हेलो गाइज, गुड मर्निंग, वेलकम टू माई न्यू ब्लग। आज म लेक साइडमा आइसकेको छु तपाईँहरूलाई विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना। गाइज, म अहिले लेक साइडमा छु। अनि यो पार्क छ, यो पार्कमा पनि म जान्छु। अब दसैँ तिहार आइसक्यो, झल्कुल आइसक्यो होइन। राम्रो छ, राम्रो छ, राम्रो छ। आज सोमबार भइहाल्यो, अब दसैँहरूको दसैँको शुभकामना पनि सबैलाई, दसैँको हार्दिक मङ्गलमय। म उता त्यो पार्कमा जानुपर्ने काम छ, अनि उता पार्क पनि जान्छु म एकचोटि, उता पार्टीतिर जान्छु। लेफ्ट साइडको छेउमा बजारहरू सुनसान छ, दसैँ लागिसक्यो हो र। लो पार्किङ जोन पोखरा महानगरपालिका वार्ड नम्बर 6। पहिला ठुलो ठुलो बसहरू ल्याएर राख्थ्यो, बल्ल आज पनि ठुलो र, नत्र यहाँ यो इलाकाभरि बसै बस हुन्थ्यो कि। ठुलो बस टुरिस्टहरू लिएर आएको बसहरू कहाँ कहाँबाट, अहिले त बोर्डै चाहन्छु त्यो नो पार्किङ भनेर। Mm-hmm.